Hello guys, welcome to the new video of financial statement analysis. It's a very important chapter for accounts and finance for BVS level, for BHM and for BBA. So I'm making this chapter for all level. So the combined chapter हो यो. So यसलाई हामी डिटेलली कभर गरौँ. यो BBA होस् चाहे BVS होस्, अकाउन्ट होस्, फाइनान्स होस्, यो च्याप्टर भेरी इम्पोर्टेन्ट छ. सो यसलाई म बेसिकबाट कभर गर्छु. फर्स्टमा आउनुहोस्, म एउटा इक्जाम्पल सेट गर्छु. इक्जाम्पल मानौँ लेट एजुम अजयको बिजनेस छ, एउटा विजयको बिजनेस छ. अजयको बिजनेसले सेल्स गर्छ 10 लाखको, विजयको बिजनेसले सेल्स गर्छ 50 लाखको. यसको ग्रस प्रफिट छ अथवा नेट प्रफिट जे भन्नुस्, एउटा प्रफिट छ, प्रफिटै भनौँ. प्रफिट छ 6 लाख, यसको प्रफिट छ 20 लाख. सो यसमा क्वेसन के हो भन्दाखेरि हुज बिजनेस इज बेटर, हुज बिजनेस इज बेटर है. क्वेसन चाहिँ यो हो कि कसको बिजनेस राम्रो छ. सो यसरी बेयर आइजले हेर्दाखेरि सुरुमै एब्सोल्युट डाटाको फिगरमा हेर्दाखेरि सो प्रफिट जुन बिजनेसले बढी कमाएको छ त्यही बिजनेस राम्रो है. विजयको बिजनेस राम्रो, यसले त्यही देखाउँछ कि बढी प्रफिट यसले कमाएको छ. सो यसरी अजय र विजयको बिजनेस चाहिँ कम्पेयर हुँदैन है. सो यो त डाटा फर्ममा भयो है, एब्सोल्युट फिगरमा भयो. एब्सोल्युट फिगरमा भन्दा 20 लाख जो बढी प्रफिट देखिन्छ त्यही नै राम्रो चाहिँ भन्नु मिल्दैन. अब यसलाई नै हामीले पर्सेन्टेज टर्ममा हेर्ने हो भनेपछि, मानौँ यसलाई नै मैले पर्सेन्टेज टर्ममा हेर्ने भनेपछि 10 लाखमा 6 लाख रुपियाँ कमायो मिन्स अजय इज अर्निङ 60% प्रफिट अन सेल्स है. त्यस्तै विजय इज अर्निङ 20 लाख डिभाइड बाई 50 लाख, द्याट इज 40%. सो यसरी हेर्ने हो भनेपछि त अजयको बिजनेस राम्रो देखिन्छ. यसरी हेर्ने हो भने त अजयको बिजनेस राम्रो देखिन्छ है. सो अघि चाहिँ डिसिजन हाम्रो के आइरहेको थियो, विजयको बिजनेस यत्तिकै आँखाले हेर्दाखेरि. तर वास्तवमा भन्ने हो भने त अजयको बिजनेस राम्रो छ. यसको इन मिनिङ के आउँछ भन्दाखेरि अगर 1 रुपियाँको सामान अजयले सेल्स गर्छ भनेपछि है, 1 रुपियाँको सामान अजयले सेल्स गर्छ भने त्यसमा 60 पैसा प्रफिट छ, 60 पैसा प्रफिट छ है, 0.6 अथवा 60 पैसा भनौँ. त्यस्तै विजयको 1 रुपियाँको सेल्समा जम्मा 0.4 अथवा 40 पैसा प्रफिट छ. सो अजयमा लगानी गरेपछि अजयको 1 रुपियाँ सेल्स गर्न 60. यसको कारण अर्को के पनि हुनसक्छ भने अजयसँग सेल एक्सपेन्ड गर्नलाई पैसा छैन होला. अगर अजयसँग अझ पैसा हुने, बढी सेल्स अजयले गर्छ भनेपछि त्यसको मतलब यसको प्रफिट 60% हुन्छ. मानौँ अजयको सेल्स 10 लाख नभएर 50 लाख भइदिएको भए, अजयको सेल्स 10 लाख नभएर 50 लाख भइदिएको भए यसको प्रफिट कति हुन्थ्यो? 60% हान्नुहोस् त, यसको क्यालकुलेट गर्नुहोस् त. यसको प्रफिट हुन्थ्यो 30 लाख. यसको प्रफिट कति देखिन्थ्यो? 30 लाख. तब कम्पेरिजन गर्न सजिलो हुन्थ्यो हामीलाई, किन दुइटैको प्रफिट कति, दुइटैको सेल्स कति थियो? 50 लाख. सो 50 लाखको सेल्समा विजयले जम्मा 20 लाख कमाउँछ, अजयले 50 लाखको सेल्स गरेपछि कति कमाउँछ? 30 लाख कमाउँछ, किनभने यसको प्रफिट पर्सेन्ट कति हो? 60% हो. सो द्याट्स वाइ रेसियो एनालाइसिस इज इम्पोर्टेन्ट. सो हामीले जो अब किन हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस अथवा रेसियो एनालाइसिस पढ्छौँ भन्दाखेरि जो हाम्रो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हुन्छ त्यो त यस्तै फर्ममा आउँछ, डाटा फर्ममा, एब्सोल्युट फर्ममा है. एब्सोल्युट फर्ममा आउँछ, डिजिट फर्ममा आउँछ. सो डिजिट फर्ममा हामीले जो कन्क्लुजन निकाल्छौँ त्यो कन्क्लुजन त्यति इफेक्टिभ हुँदैन, किनभने चाहिँ इन्कम स्टेटमेन्टमा सेल्स, ग्रस प्रफिट है, अपरेटिङ एक्सपेन्सेसहरू त्यो त हाम्रो एब्सोल्युट फिगरमा हुन्छ. र ब्यालेन्स सिटमा पनि एसेट कतिको, 10 लाखको, 15 लाखको यस्तो भन्ने डाटाहरू हुन्छ. सो त्यो डाटाहरूले जो डिसिजन निकल्छ हाम्रो, जो आउनुपर्ने इफेक्टिभ डिसिजन, त्यो इफेक्टिभ डिसिजन आउँदैन. त्यसैको लागि हामीले रेसियो एनालाइसिस पढ्नुपर्छ. सो सुरुमा चाहिँ हामी नम्बरलाई डिफाइन गरौँ. सो रेसियो भनेको नम्बर दुईवटा फर्ममा हुन्छ हाम्रो. नम्बर हाम्रो दुईवटा फर्ममा हुन्छ. एउटा हो एब्सोल्युट फर्म, अर्को हो हाम्रो रिलेटिभ फर्म है. एब्सोल्युट फर्म भन्नाले जो होल नम्बर हो, जस्तै 5, 10 जो माथि हेऱ्यौँ, यो नम्बरलाई हामी के भन्छौँ? एब्सोल्युट फर्म भन्छौँ.
सो रिलेटिभ मिन्स रेसियो रेसियो मिन्स अघि जो यो पर्सेन्टेजमा निकाल्यौँ पर्सेन्टेज अल्सो रेसियो नर्मली हामी रेसियो भन्ने बित्तिकै यस्तो बुझ्छौँ 2:3 4:5 दिस इज अल्सो रेसियो रेसियोको टाइप्स तिमीहरू हेर्छौ भनेपछि रेसियोलाई हामी तीनवटा तरिकाले हेर्न सक्छौँ एउटा पर्सेन्टेजमा पनि रेसियोलाई हेर्न सक्छौँ हामीहरू 50% 40% यो पनि रेसियो नै हो पर्सेन्टलाई पनि हामी रेसियो भन्न सक्छौँ सेकेन्ड टाइम्समा पनि हेर्न सक्छौँ रेसियोलाई हामी 3 टाइम्स 4 टाइम्स 4 गुणा बढी 5 गुणा बढी 8 टाइम्स 9 टाइम्स 10 टाइम्स है सो अर्को प्योर रेसियो भन्नाले जो 3:4 5:4 यो चाहिँ हामी प्योर रेसियो नै भयो सो यो तिनटैलाई हामी रेसियो भन्न सक्छौँ है पर्सेन्ट 50% 60% 80% टाइम्सलाई पनि 4 टाइम्स 8 टाइम्स 9 टाइम्स सो दिज अल आर रेसियो सो अब रेसियो एनालाइसिस फाइनेन्सियल रेसियो एनालाइसिस किन जरुरी छ त अब मैले एकाउन्टकोलाई अथवा फाइनेन्सलाई लिएर मात्र यो डिस्क्राइब गर्ने हो अब रेसियो मिन्स कुनै दुईवटा नम्बरको बिचमा रिलेसनसिप इस्टाब्लिस गर्नुलाई हामी के भन्छौँ रेसियो भन्छौँ रेसियोले रिलेसनसिप इस्टाब्लिस गर्छ बिट्विन द टु नम्बर्स सो तर म आएँ फाइनेन्सियल रेसियो एनालाइसिसमा मेरो टपिक हो फाइनेन्सियल रेसियो एनालाइसिस फाइनेन्सियल रेसियो एनालाइसिस है फाइनेन्सियल रेसियो एनालाइसिस भन्नाले यो यसले चाहिँ फाइनेन्सियल रेसियो एनालाइसिस हामी के गर्छौँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई के गर्छौँ एनालाइज गर्छौँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा भएको जो फाइनेन्सियल डाटा छ जो डाटा छ नम्बरमा जो कतिको एसेट छ कति प्रफिट छ कति एक्सपेन्सेस छ त्यो डाटालाई लिएर हामी के बनाउँछौँ रेसियो बनाउँछौँ त्यसलाई अनि त्यो रेसियोलाई हामी के गर्छौँ एनालाइज गर्छौँ फर इफेक्टिभ डिसिजन मेकिङ सो यसको डेफिनेसन म बनाउन सक्छु द क्वान्टिटेटिभ रिलेसनसिप between two or more financial data फाइनेन्सियल डाटा भने अकाउन्ट्सको डाटा जो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा छ है सो रिलेसनसिप फाइनेन्सियल रेसियो एनालाइसिस भन्नाले के हो रिलेसनसिप बिट्विन टु अर मोर फाइनेन्सियल डाटा यो कहाँबाट लिएर आउनुहुन्छ डिराइभ कहाँबाट गर्नुहुन्छ ल्याउनु कहाँबाट डिराइभ फ्रम इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट कहाँ डिराइभ गर्नुहुन्छ ल्याउनुहुन्छ इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट है इज नोन एज रेसियो एनालाइसिस इज नोन एज फाइनेन्सियल रेसियो एनालाइसिस इन एकाउन्ट्स एन्ड फाइनेन्स सो भेरी सिम्पल डेफिनेसन हामीले आफै बनायो सो क्वान्टिटी मिन्स न्युमेरिकल रिलेसनसिप होइन नम्बरको रिलेसनसिप छ कसमा बिट्विन टु अर मोर फाइनेन्सियल डाटा कहाँबाट ल्याउनुहुन्छ डिराइभ कहाँबाट गर्नुहुन्छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट है जस्तै अहिले भर्खर तिमीहरूले हेर्छौ भनेपछि यो जो रिलेसनसिप बनायो हामीले 60% 40% निकाले यो सेल्स केसको डाटा हो इन्कम स्टेटमेन्टको डाटा हो ट्रेडिङ एन्ड प्रफिट पनि त्यसकै डाटा हो सो रेसियो बन्नलाई मिनिमम दुईवटा नम्बर चाहिन्छ नै चाहिन्छ है रेसियो बन्नलाई मिनिमम कतिवटा डाटा चाहिन्छ दुईवटा डाटा चाहिन्छ एउटा सेल्सको डाटा लियो हामीले एउटा प्रफिटको डाटा लियो सो तब मात्र रेसियो भन्छ कम्पेरिजन गर्नलाई सजिलो हुन्छ सो रेसियो एनालाइसिसको फाइदा के अथवा यसको अब्जेक्टिभ के अथवा यसको इम्पोर्टेन्स के अब्जेक्टिभ अथवा इम्पोर्टेन्स भनौँ इक्जाममा सोध्न सक्ला सो हरेक लेभललाई इम्पोर्टेन्स छ त्यसैले सुरुबाट कसैको केही नछुटोस् भनेर यसको पहिलो कुरा त भनेको इट फ्यासिलेट कम्पेयर गर्न ठिक हुन्छ यसलाई है जस्तै अजय र विजयको बिजनेस हेर्नु भएको थियो तपाईँहरूले अघि अजय र विजयको बिजनेस हेर्नु भएको थियो कुन बिजनेस राम्रो त कम्पेयर गर्न सजिलो भयो अनि हेल्प्स इन फाइन्डिङ ट्रु एफिसिएन्सी अफ बिजनेस सो बिजनेसको ट्रु इफिसिएन्टली काम गर्न सक्छ कि सक्दैन है सो त्यो हेर्न चाहिँ हामी निकाल्न सक्छौँ फाइन्डिङ गर्न सक्छौँ कि इफिसिएन्सी बिजनेसको कस्तो छ रेसियोबाट चेक गर्न सक्छौँ जस्तै डक्टरहरूले एक्सरे हेरेर भन्छ नि कस्तो छ हड्डीको फङ्सनहरू त्यस्तै बिजनेसमा हामी रेसियो एनालाइसिस लगाएर सो बिजनेसको इफिसिएन्सी कस्तो छ त्यो पत्ता लगाउन सक्छौँ र लास्टली छ हेल्प्स इन डिसिजन मेकिङ सो यसले हेल्प्स इन डिसिजन मेकिङमा पनि हेल्प गर्छ कुन बिजनेस राम्रो त्यो बिजनेसलाई सिलेक्ट गर्ने अनि आफ्नो डिसिजन मेकिङ भइहाल्छ है कुन रेसियो राम्रो त्यहाँ कम्पेयर गरेपछि अभियसली डिसिजन मेकिङ हुने नै हो
ल आउनुहोस् अब टाइप्स अफ फाइनेन्सियल रेसियोजमा। अब म प्र्याक्टिकल पोर्सनमा बल्ल छिरेँ। अहिलेसम्म हामी के गरिरहेको थियौँ, यसको ब्याकग्राउन्ड सेटअप गरिरहेको थियौँ। टाइप्स अफ फाइनेन्सियल रेसियोज, टाइप्स अफ फाइनेन्सियल रेसियोज। टाइप्स अफ फाइनेन्सियल रेसियोजमा फर्स्ट टाइप चाहिँ हाम्रो लिक्विडिटी रेसियो, लिक्विडिटी रेसियो also known as short term solvency ratio। सेकेन्डमा चाहिँ हाम्रो टर्नओभर रेसियो, अर्को नाम चाहिँ एक्टिभिटी रेसियो र इफिसियन्सी रेसियो पनि भन्छ यसलाई। एक्टिभिटी रेसियो और इफिसियन्सी रेसियो अलिअलि मैले एक्सप्लेन गर्छु। यसलाई नै हामी डिटेली कभर गर्नु छ। यो भनेको सबै एउटै नै हो। थर्डमा चाहिँ हाम्रो डेब्ट म्यानेजमेन्ट रेसियो अथवा लिभरेज रेसियो। सेकेन्ड हो। थर्डमा चाहिँ हाम्रो डेब्ट म्यानेजमेन्ट रेसियोज अथवा लिभरेज रेसियोज पनि भन्छौँ हामी है। सो डेब्ट म्यानेजमेन्ट रेसियो और लिभरेज रेसियो। र लास्टली चाहिँ हाम्रो लास्ट भन्दा सेकेन्ड लास्ट भन्दा नि हुन्छ। अहिले म यतिमा चारवटा लिएँ। प्रफिटेबिलिटी रेसियोज, प्रफिटेबिलिटी रेसियोज। अर्को लास्टमा चाहिँ हाम्रो मार्केट रेसियोज भन्ने पनि होला। सो अहिले मेजरली यति चारलाई नै हेरौँ। लिक्विडिटी रेसियोज अथवा सर्ट टर्म सोल्भेन्सी रेसियो, टर्नओभर रेसियो, डेब्ट म्यानेजमेन्ट रेसियो र प्रफिटेबिलिटी रेसियो। सो लिक्विडिटी रेसियोमा चाहिँ हामी बिजनेसको लिक्विड फर्म है, जसलाई चाँडै क्यासमा कन्भर्ट गर्न सकिन्छ अथवा जसलाई चाँडै नै क्यासमा तिर्नुपर्ने हुन्छ, जहाँबाट चाँडै क्यास आउँछ अथवा चाँडै क्यास तिर्नुपर्ने हुन्छ, त्यसलाई हामी लिक्विडिटी रेसियो भन्छौँ। सो बिजनेसको लिक्विड एसेट भनेको किन सबैभन्दा मेन के हो, क्यासलाई भन्छौँ। किन लिक्विड एसेट भन्छौँ क्यासलाई भन्दाखेरि, क्यासलाई तपाईँ जसलाई पनि कन्फ्युज, जस्तै लिक्विडलाई हामी जुन सेप पनि दिन सक्छौँ, पानीलाई होइन, त्यस्तै क्यासलाई पनि बिजनेसको क्यासलाई हामी टेबलमा कन्भर्ट गर्न सक्छौँ, घरमा कन्भर्ट गर्न सक्छौँ, कार्पेटमा कन्भर्ट गर्न सक्छौँ, जेसमा पनि कन्भर्ट गर्न सक्छौँ। त्यसले क्यासलाई हामी लिक्विड एसेट पनि भन्छौँ। सो टर्नओभर रेसियोज मिन्स सेल्स, टर्नओभर मिन्स सेल्स। सो सेल्स यसले चाहिँ तिमीहरूको बिजनेसको इफिसियन्सी बताउँछ, कस्तो सेल्स छ होइन, कति इफेक्टिभली काम गरिरहेछ, कति इफेक्टिभली पैसा उठिरहेछ, कति इफेक्टिभली हाम्रो सामान कन्भर्ट भइरहेछ इन्भेन्ट्रीमा, त्यो सबै कुरा हामी यसमा हेर्छौँ। सो डेब्ट म्यानेजमेन्ट रेसियोमा हामी क्यापिटल स्ट्रक्चर, यसलाई क्यापिटल स्ट्रक्चर रेसियोज पनि भन्छ, क्यापिटल स्ट्रक्चर। सो क्यापिटलको स्ट्रक्चरमा कति डेब्ट छ, कति इक्विटी छ है, डेब्ट र इक्विटीको रेसियो के छ, डेब्ट र एसेट्सको रेसियोज के छ, त्यहाँबाट हामी के कन्क्लुजन निकाल्छौँ। लास्टमा चाहिँ प्रफिटेबिलिटी। बिजनेसको प्रफिट कति पर्सेन्ट, जो अघि एउटा निकालेर देखाइसकेको थिएँ मैले, ग्रस प्रफिट पर्सेन्ट कति छ, नेट प्रफिट पर्सेन्ट कति छ, एसेटमा रिटर्न कति छ, इक्विटीमा कति कमाइरहेछौँ हामीहरू, त्यो हेर्छौँ। र लास्टली हाम्रो मार्केट रेसियो छ, त्यो मार्केट रेसियो पछि हेरौँला है। सो फर्स्टमा मैले आज कम्प्लिट गर्न खोजेको चाहिँ, फर्स्टली आज हेर्न खोजेको मैले भनेको लिक्विडिटी रेसियोज हो। इट्स भेरी सिम्पल। लिक्विडिटी रेसियो हामी आरामले हेरौँ। फर्स्टमा हाम्रो पेन चेन्ज गरौँ। ओके, फर्स्टमा आयो हाम्रो लिक्विडिटी रेसियोज है। सो लिक्विडिटी रेसियो इट इज अल्सो नोन एज सर्ट टर्म सल्भेन्सी पोजिसन, सर्ट टर्म सल्भेन्सी रेसियो जो माथि मैले लेखिसकेको छु। त्यो सर्ट टर्म पिरियडको लागि सर्ट टर्ममा हामी आफ्नो लाइबिलिटिजहरू तिर्न सक्छौँ कि सक्दैनौँ, अथवा सर्ट टर्ममा हामीलाई पैसा कहाँबाट आइरहेछ है, त्यो हेर्नको लागि हामी लिक्विडिटी रेसियो हेर्छौँ। सो तिमीहरूलाई नर्मली ब्यालेन्स सिट थाहा छ भनेपछि, ब्यालेन्स सिटमा हाम्रो यहाँ यो क्यापिटल एन्ड लाइबिलिटी साइड भयो, दिस इज एसेट साइड है। यहाँ हाम्रो के हुन्छ, सेयर क्यापिटल है, यहाँ रिजर्भ एन्ड सर्प्लस, लङ टर्म लाइबिलिटिज, ल यहाँ छ हाम्रो करेन्ट लाइबिलिटिज। त्यस्तै यहाँ एसेटमा फिक्स एसेट, इन्भेस्टमेन्ट, करेन्ट एसेट, मिससेलेनियस एक्सपेन्सेस है। सो यति हाम्रो ब्यालेन्स सिटको देखिन्छ पोर्सनमा।
सो सर्ट लिक्विडिटी भन्नाले जसलाई सर्ट टर्म सल्भेन्सी नामबाटै क्लियर छ सर्ट टर्म सल्भेन्सी सर्ट टर्म पिरियडमा हामी आफ्नो लाइबिलिटिज सर्ट टर्म लाइबिलिटिज तिर्न सक्छौँ कि सक्दैनौँ। त सर्ट टर्म लाइबिलिटिज भनेको त हाम्रो करेन्ट लाइबिलिटिज हो है। सो द लिक्विडिटी रेसियो इज रिलेटेड टु ओन्ली करेन्ट एसेट एन्ड करेन्ट लाइबिलिटिज। सो करेन्ट पिरियडको लेस देन 1 इयर पिरियडको यही नै हो ब्यालेन्स सिटमा। अरू सबै त लङ टर्म हुन्छ, फिक्स एसेट 1 वर्षभन्दा बढीको लागि हुन्छ, इन्भेस्टमेन्ट 1 वर्षको लागि हुन्छ, लङ टर्म लोन 1 वर्षभन्दा बढीको लागि हुन्छ, क्यापिटल पनि 1 वर्षभन्दा बढी लागि हुन्छ। त सर्ट टर्म पिरियडको हामी रेसियोज दुईवटा लिएर बनाउँछौँ, एउटा त करेन्ट एसेट्स अर्को त करेन्ट लाइबिलिटिजलाई लिएर। यो सर्ट टर्म पिरियडको चाहिँ हाम्रो बिजनेसलाई हामी एसेस गर्नको लागि हामी तुरुन्त आफ्नो करेन्ट लाइबिलिटिजहरू तिर्न सक्छौँ कि सक्दैनौँ। सो यसको मेन फोकस भनेको करेन्ट एसेट्स र एन्ड करेन्ट लाइबिलिटिजमा हुन्छ। यसको फोकस लिक्विडिटी रेसियोमा यो दुईवटा लिएर हामी रेसियो बनाउँछौँ। सो यसमा भएको पहिलो रेसियो छ करेन्ट रेसियो। करेन्ट रेसियो नामबाटै क्लियर छ करेन्ट रेसियो। सो करेन्ट रेसियो सर्टकटमा सिआर लेखेँ। करेन्ट रेसियो इक्वल्स टु करेन्ट कुरालाई लिने। सो करेन्ट एसेट्स अपन करेन्ट लाइबिलिटिज। करेन्ट एसेट्स अपन करेन्ट लाइबिलिटिज है। सो यो रेसियो 1 भन्दा माथि आउनुपर्छ। यो रेसियो 1 भन्दा माथि आउनुपर्छ। 1 भन्दा कम आएको छ भने चाहिँ यो रेसियो नराम्रो मानिन्छ। यसको मतलब तपाईँहरू आफ्नो करेन्ट लाइबिलिटिज तिर्न सक्नु हुँदैन करेन्ट एसेटबाट, यसको मिनिङ त्यो जान्छ है। सो करेन्ट रेसियो अब यसमा करेन्ट एसेट भने के दोज एसेट विच क्यान बी कन्भर्टेड इन्टु क्यास विदिन 1 इयर है। 1 वर्षभित्र कुनै एसेटलाई क्यासमा कन्भर्ट गर्न सकिन्छ भने त्यसलाई हामी के भन्छौँ करेन्ट एसेट भन्छौँ। यसको इक्जाम्पल लेख्न सक्छौँ तिमीहरू स्टकको अर्को नाम इन्भेन्ट्री पनि हो है। स्टक इन्भेन्ट्री। डेटर्सको अर्को नाम के पनि हो अकाउन्ट रिसिएबल, बिल्स रिसिएबल। अर्को हामीसँग छ क्यास बैंक है। अरू के हुनसक्छ प्रिपेड एक्सपेन्सेस, प्रिपेड अथवा एडभान्स एक्सपेन्सेस। अर्को के हुनसक्छ एक्रुड इन्कम अर्न बट नट रिसिभ्ड भन्छौँ जसलाई हामी दिस इज कल एक्रुड इन्कम। अरू के हुनसक्छ मार्केटेबल सेक्युरिटिज। यति हाम्रो करेन्ट असो सर्ट टर्म इन्भेस्टमेन्ट लेख्दा पनि हुन्छ सर्ट टर्म इन्भेस्टमेन्ट। सो यति हाम्रो करेन्ट एसेट हो। तपाईँहरूलाई सजिलो होस् करेन्ट एसेट चिन्न आउँदैन प्रायःलाई है। यो सबै एसेट कस्तो वाला विदिन 1 इयर क्यासमा कन्भर्ट गर्न सकिने यस्तो एसेटलाई हामी के भन्छौँ करेन्ट एसेट भन्छौँ। त्यस्तै करेन्ट लाइबिलिटिज भने के त करेन्ट लाइबिलिटिज इक्वल टु जो लाइबिलिटीलाई विदिन 1 इयरमा तिर्नुपर्ने, विदिन 1 इयरमा 1 वर्षभित्र तिर्नुपर्ने, विदिन 1 इयरमा तिर्नुपर्ने, पेड गर्नुपर्ने है। सो भेरी सिम्पल। सो करेन्ट लाइबिलिटी इक्जाम्पल लेख्न सक्छौ तिमीहरू क्रेडिटर्सलाई हामी अर्को नाम पनि भन्न सक्छौँ अकाउन्ट पेएबल, बिल्स पेएबल। त्यस्तै क्रेडिटर्स पछि के हुनसक्छ आउटस्ट्यान्डिङ एक्सपेन्स, आउटस्ट्यान्डिङ भन, ड्यू भन अथवा पेएबल्स भन, यो तिनटै भनेको एउटै हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू एक्सपेन्सेस अथवा पेएबल एक्सपेन्सेस। अर्को के पनि हुनसक्छ नोट्स पेएबल्स राख्ने बित्तिकै त लाइबिलिटिज भइहाल्यो है, नोट्स पेएबल। अरू के हुनसक्छ सर्ट टर्म लोन्स। अर्को हुनसक्छ ब्याङ्क ओभरड्राफ्ट सर्ट टर्म है, ब्याङ्क ओभरड्राफ्ट 1 वर्षभन्दा कम छ भनेपछि। अर्को के हुनसक्छ अर्न रेभेन्यू। अर्को के हुनसक्छ प्रपोज डिभिडेन्ड, प्रोभिजन फर ट्याक्स। यो सबै हाम्रो के हो करेन्ट लाइबिलिटिज हो। सो क्रेडिटर्स अकाउन्ट पेएबल, बिल्स पेएबल भन, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू एक्सपेन्सेस, पेएबल एक्सपेन्सेस भन, नोट्स पेएबल, सर्ट टर्म लोन्स, ब्याङ्क ओडी, अनअर्न रेभेन्यू, प्रपोज डिभिडेन्ड, प्रोभिजन फर ट्याक्स। जो मलाई यति याद छ सो नर्मली युज हुन्छ। सो यसलाई हामी करेन्ट लाइबिलिटिज भन्छौँ। सो यो दुईटाको लागि लिएर हामी रेसियो बनाउन सक्छौँ। जस्तै फर इक्जाम्पल यहाँ करेन्ट एसेट थियो 4 लाख है, यहाँ करेन्ट लाइबिलिटिज थियो 2 लाख।
सो यसको रेसियो कति आउँछ करेन्ट एसेट 4 लाख डिभाइडेड बाई 2 लाख सो रेसियो आउँछ यो यसलाई हामी 2 टाइम्स पनि लेख्न सक्छौँ अथवा अर 2:1 पनि लेख्न सक्छौँ दुईटै एलाउड छ है 4 लाख डिभाइडेड 2 लाख 2 टाइम्स लेख अथवा 2:1 लेख सो दिस इज करेन्ट रेसियो सो कमिङ टु अनदर रेसियो नोन एज क्विक रेसियो अथवा लिक्विड रेसियो क्विक रेसियो अथवा हामी यसलाई लिक्विड रेसियो पनि भन्न सक्छौँ अथवा अर्को नाम पनि छ एसिड टेस्ट रेसियो एक्जाममा झुकिन सकिन्छ एसिड टेस्ट रेसियो है यति नाम छ यसको सो अघि हामीले कुन रेसियो पढाएको थियौँ करेन्ट रेसियो करेन्ट वान मिन्स के हुन्छ चाँडो करेन्ट मिन्स के हुन्छ चाँडो क्विक भनेको के क्विक भनेको त्योभन्दा पनि चाँडो करेन्ट भनेको चाँडो फास्ट हुन्छ क्विक भनेको त सुपर फास्ट हो सो हामीलाई अघि त 1 वर्षभित्र क्यासमा कन्भर्ट हुने अथवा 1 वर्षभित्र तिरिहाल्नुपर्ने लाइबिलिटी थियो अब त्योभन्दा पनि क्विक चाहियो सो क्विक रेसियोको फर्मुला यसरी भन्छ क्विक रेसियो इक्वल्स टु माथि क्विक एसेट कस्तो एसेट चाहियो मलाई क्विक एसेट चाहियो क्विक एसेट अपन क्विक लाइबिलिटिज सो लाइबिलिटिजलाई हामी क्विक किन लेख्दैनौँ भन्दाखेरि सबै लाइबिलिटिजहरू क्विक नै हुन्छन् सबै करेन्ट लाइबिलिटिज के नै हुन्छ हाम्रो क्विक नै हुन्छ त्यसैले यहाँ हामी करेन्ट लाइबिलिटी नै लेख्छौँ है किनभने जो मान्छे हामीले जो मान्छेलाई पैसा तिर्नु पर्ने छ जो लाइबिलिटिज हामीले तिर्नु पर्ने छ ऊ माग्न आए चाहिँ हामीले तुरुन्त तिर्नै पर्छ द्याट्स वाइ देयर इज नो क्विक लाइबिलिटिज माग्न आए चाहिँ हामीले तिर्नै पर्छ सो द्याट्स वाइ अल करेन्ट लाइबिलिटिज आर क्विक लाइबिलिटिज सो करेन्ट लाइबिलिटिज क्विक लाइबिलिटिजमा केही फरक छैन त्यसैले हामी करेन्ट लाइबिलिटी नै लेख्छौँ सो क्विक एसेट भने के त त्यसो भए सो क्विक एसेटलाई डिफाइन गरौँ प्र्याक्टिकली क्विक एसेट इक्वल्स टु जो करेन्ट एसेट छ करेन्ट एसेटबाट दुईटा यस्तो एसेट छ जो चाहिँ क्विक छैन त्यो दुईटा एसेट हो पहिलो हामी भन्छौँ स्टक अथवा इन्भेन्ट्री हेर त इन्भेन्ट्रीलाई स्टक त हाम्रो करेन्ट एसेट हो नि स्टक करेन्ट एसेट हो तर क्विक एसेट होइन लजिक सुन लजिक के हो भन्दाखेरि जो हामीसँग स्टक छ मानौँ मेरो कपडाको पसल छ कपडाको पसल छ भनेपछि क्लोथ्सको पसल छ त मेरो लागि स्टक त कपडा भयो होला है जस्तै मसँग 500 प्यान्ट थियो 500 प्यान्टमा मैले 100 प्यान्ट बेचिदिएँ 100 प्यान्ट बेचिदिएँ त मेरो स्टकमा कति प्यान्ट छ 400 प्यान्ट छ अब यो 400 प्यान्टलाई म 10 दिनभित्र 20 दिनभित्र बेच्न सक्छु मैले चाहेर जुन दिनमा मैले चाहे त्यो दिन बेच्न सक्छु सकिँदैन नि है मैले मेरो इच्छा अनुसार म यसलाई 2 महिना यो 2 महिना पनि बेचिन सकिन्छ 2 वर्षपछि पनि बेचिन सक्छ या फिर पुरानो भएर सड्न पनि सक्छ सो स्टक भनेको त्यस्तो एसेट हो म जसलाई जतिखेर चाहे त्यतिखेर बेच्न सक्दैन अगर बेच्न सक्ने भए त बेचिहाल्थेँ त्यहाँबाट प्रफिट कमाइहाल्थेँ म है सो स्टक जो इन्भेन्ट्री हुन्छ जो बचेको सामान हुन्छ त्यसलाई तपाईँहरू जतिखेर चाहे त्यतिखेर बेच्न सक्नु हुँदैन क्विक क्यासमा कन्भर्ट गर्न सक्नु हुँदैन है जस्तै मानौँ कोही मान्छे तपाईँसँग पैसा माग्न आयो उधार हो सो उधार भन्छ तपाईँले तिर्नुपर्ने थियो कुनै पैसा कुनै मान्छेलाई त्यो मान्छे तपाईँसँग पैसा माग्न आयो यार मसँग त पैसा छैन तपाईँ यस्तो गर्नुहोस् मेरो स्टक लगेर जानुहोस् भनेपछि लिन्छ उसले लिँदैन नि क्यासै दिनुपर्छ सो तपाईँहरू आफ्नो स्टकलाई क्यासमा चाँडोभन्दा चाँडो कन्भर्ट गर्न सक्नु हुँदैन सो क्विक एसेट भन्नाले है चाँडोभन्दा चाँडो क्यासमा कन्भर्ट हुनुपर्ने करेन्ट एसेट भन्नाले 1 सालभित्र कन्भर्ट हुन्थ्यो तर क्विक एसेट भन्नाले त्योभन्दा पनि चाँडो पिरियडमा हामीले क्यासमा कन्भर्ट गर्नुपर्ने हुन्छ सो स्टकलाई जतिखेर चाह्यो त्यतिखेर क्यासमा कन्भर्ट गर्न सकिँदैन त्यसरी स्टकलाई हामीले हटाइदिए माइनस गरिदिए त्यस्तै अर्को पनि एसेट छ द्याट इज नोन एज प्रिपेड एक्सपेन्सेस त्यसलाई पनि घटाउनु पर्ने हुन्छ प्रिपेड एक्सपेन्सेस सो प्रिपेड एक्सपेन्सलाई पनि हामी क्यासमा चाँडो कन्भर्ट गर्न सक्दैनौँ यो दुईटा एसेटलाई हटाइदिने करेन्ट एसेट माइनस स्टक माइनस प्रिपेड एक्सपेन्सेस अथवा एडभान्स एक्सपेन्सेस यो घटाएपछि बल्ल क्विक एसेट हुन्छ सो प्रिपेड एक्सपेन्सलाई पनि किन घटायो लजिक चाहिने होला सो लजिकको लागि मानौँ तपाईँको स्टाफले तपाईँको एउटा बिजनेस छ त्यहाँ तपाईँको स्टाफ छ स्टाफको घरमा उसको स्टाफको स्यालेरी छ 20,000 पर मन्थ स्टाफको घरमा उसको मम्मी बिरामी भइसकेपछि उसले के भन्यो पुस माघ एन्ड फागुनको मलाई 3 महिनाको स्यालेरी एडभान्स चाहियो सर भन्यो सो द्याट बिकम 60,000
है। यो 3 महिनाको स्यालेरी मलाई एडभान्स चाहियो सर, मेरो घरमा मम्मी बिरामी हुन्छ, तपाईँले दिइदिनु भयो यो पैसा तपाईँले के गरिदिनु भयो 60,000 एडभान्समा दिइदिनु भयो। सो एडभान्समा दिइसक्नु भने त यो तपाईँको लागि एसेट भयो, किन चाहिँ यसको फाइदा पाउन बाँकी छ। दिस इज नोन एज प्रिपेड स्यालेरी है, प्रिपेड एक्सपेन्सेस, यसको बेनिफिट पाउन बाँकी छ। अब बार तपाईँ पुस माघ फागुनमा स्यालेरी तिर्नुहुन्न, एकैचोटि तिरिसक्नु भयो, सो यसको बेनिफिट पाउन बाँकी छ। अब मानौँ अब पुसको इन्डमा आएर तपाईँलाई उल्टो पैसा चाहिरहेछ 30,000 रुपियाँ है। पुसको इन्डमा आएर तपाईँको बिजनेसमा तपाईँलाई 30,000 रुपियाँ चाहिरहेछ, तपाईँसँग पैसै छैन, कहाँबाट ल्याउने। अब तपाईँ भन्नुहोस् आफ्नो स्टाफलाई, तिमीले अस्ति भर्खर जो 60,000 एडभान्समा लगाएको थियौ नि, त्यो एडभान्सबाट मलाई 30,000 फिर्ता देऊ त भनेपछि उसले दिन्छ? असम्भव, किनकि उसले त्यो पैसा त पक्कै पनि खर्च गरिसक्यो होला। सो प्रिपेड एक्सपेन्सेस एसेट जस्तो त देखिन्छ, तर वास्तवमा त एसेट होइन, त्यो कुनै चाहिँ एडभान्समा दिएको खर्च हो त्यो कुनै पनि। जस्तै कसैको रेन्ट तिर्नु भयो होला, घरबेटीले रेन्ट एडभान्समा माग्यो तपाईँहरूसँग है, भविष्यमा त्यो रेन्ट एडभान्स लिएको सर अस्ति तपाईँले मलाई फिर्ता दिनु भनेपछि दिन्छ त? दिँदैन। सो चाँडैभन्दा चाँडै क्यासमा यो पनि कन्भर्ट हुँदैन। सो द्याट्स वाइ प्रिपेड एक्सपेन्स र स्टक चाहिँ क्विक एसेट होइन। त्यसैले करेन्ट एसेटबाट इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सलाई घटाइदिने, तब यो रेसियो आउँछ है। सो आजको लागि भिडियो एउटा अर्को रेसियो पनि छ यसमै। अर्को रेसियो लेख्नु छ, थर्ड रेसियो क्यास रेसियो। अर्को रेसियो चाहिँ हाम्रो क्यास रेसियो। क्यास रेसियोमा फर्स्टमा छ क्यास रेसियो इक्वल्स टु करेन्ट लाइबिलिटी, तलको त सेमै हो, करेन्ट लाइबिलिटीमा कुनै चेन्ज छैन। करेन्ट लाइबिलिटिज अर क्विक लाइबिलिटी एउटै कुरा, करेन्ट लाइबिलिटिज अथवा क्यास एन्ड मार्केटेबल सेक्युरिटिज। मार्केटेबल सेक्युरिटिज भनेको तिमीहरूको सर्ट टर्म इन्भेस्टमेन्टलाई भन्छ है, जो तिमीहरूले 3 महिनाको लागि 4 महिनाको लागि इन्भेस्टमेन्ट गरे होला, त्यसलाई हामी मार्केटेबल सेक्युरिटिज भन्छौँ। सो क्यास एन्ड मार्केट यो यहाँ देखिरहेको होला, जो ब्यालेन्स सिट अघि हामीले हेरेको थियौँ, कहाँ थियो ब्यालेन्स सिट? सो यो ब्यालेन्स सिटमा यहीँ देखिरहेको होला, करेन्ट एसेटमा चाहिँ जस्तै क्यास, मार्केटेबल सेक्युरिटिज, सर्ट टर्म इन्भेस्टमेन्ट, यो सबै यहाँ देखिरहेको हुन्छ। त्यहाँबाट हामीले क्यास र मार्केटेबल सेक्युरिटीलाई लिने हो अनि करेन्ट लाइबिलिटीलाई लगेर डिभाइड गरिदिने हो। सो यति रेसियोज थियो। भर्खर मैले एउटा रेसियो सकेँ। अब नेक्स्ट 2-3 भिडियोजमा हामी 3 भिडियोज अरू भन्छ, त्यसमा हामी सबै रेसियो एनालाइज कम्प्लिट गर्छौँ। त्यसपछि जसलाई यो रिलेटेड क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू मलाई पठाउन सक्नुहुन्छ, फेरि म सल्भ गरेर फेरि भिडियो बनाएर पठाइदिन्छु। सो ह्याभ अ नाइस डे।